आशा गरेका छौँ, हामी विश्वस्त छौँ र उहाँलाई धन्यवाद दिन चाहन्छु। र यसै गरी आफ्ना भनाइ राखिदिनुको निम्ति म आदरणीय दाई धनश्याम चौलागाईलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु। यस विद्यालय व्यवस्था समितिका अध्यक्ष लगायत एलएक्स भर्खरै यो नाम चाहिँ चेन्ज भएकोमा एलएससी क्लबका अध्यक्ष लगायत सम्पूर्ण पदाधिकारीहरू र उपस्थित सम्पूर्ण नानीहरूमा आज मलाई धेरै खुसी लागेको छ। म सदैव आफ्नो गाउँ र आफ्नो ठाउँको विकास चाहन्छु र आज उपस्थित भएर हाम्रो आदरणीय माननीय दाजु कविराज राईजीले छेटको स्थापना गर्नुभएको सुन्न पाउँदा अति नै हर्षित छु र धेरै धेरै खुसी छु र आफ्नो विद्यालयको विकासको लागि र विद्यार्थीहरूको भविष्यको लागि जुन यो योगदान दिनुभएको छ उहाँलाई अझै पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र म धेरै अब यहाँ लामो अब कार्यक्रम जुन छुट्याउनु पर्ने हुनाले म धेरै बोल्न चाहन्न र म सदैव आफ्नो गाउँको विकास र आफ्नो ठाउँको लागि म सदैव पोजिटिभ भएको हुनाले म यसप्रति सधैँ नै तपाईँहरूको साथमा छु र अब मैले उहाँले गर्नुभएको योगदान सम्झेर पनि मैले केही गर्नुपर्ने हुन्छ होइन, आफ्नो दायित्व निभाउनु पर्ने हुन्छ सधैँ नै गाउँको विकासको लागि म लागिपर्ने हुनाले र म अहिले यसै मञ्चबाट म के घोषणा गर्छु भने यो विद्यालयको अक्षय कोषको लागि 50,000 रुपियाँ म आर्थिक सहयोग गर्न चाहन्छु। हाम्रो यो चाहिँ फुटबल क्लबलाई देशमा मात्रै विश्वमा पनि चिनाउने मेरो कठोर छ मेरो पनि व्यक्तिगत रूपमा र उहाँ चाहिँ नै आदरणीय हाम्रो अध्यक्षज्यूले जुन कोसिस गरिरहनु भएको छ उहाँको साथ सहयोगको लागि म सदैव उहाँको साथमा छु र यसै अहिले म यसै मञ्चबाट के भन्दैछु भने यो उहाँले मलाई 2-4 दिन अगाडि पनि भन्नुभएको थियो हामी फेरि पनि यो वर्ल्ड कप गर्दैछौँ त्यसैले मैले केही सहयोग गर्नुपर्ने हुन्छ त्यसको लागि पनि र म यस यो क्लबलाई चाहिँ दुई तरिकाले सहयोग गर्दैछु, एउटा व्यवस्थापनको लागि र एउटा क्लबको लागि जुन क्लब खेल हुँदैछ त्यो खेलको लागि चाहिँ म यहीँबाट आर्थिक सहयोगको घोषणा गर्दैछु र क्लबको भौतिक विकासको लागि 25,000 रुपियाँ र आउने जुन वर्ल्ड कप छ त्यसको लागि पनि 25,000 गरी जम्मा 50,000 रुपियाँ आर्थिक सहयोगले आउने दिनमा पनि मेरो तर्फबाट व्यक्तिगत तर्फबाट गर्नु सक्ने सहयोगहरू गर्नेछु भन्दै 2 शब्द लिन्छु।